Namaste, welcome to our world. Aaja hami kura gardai chhau euta ramro looks bhayeko powerful two wheeler Aprilla SR 150. Shuru ma esko agadi ko looks ko kura garau jun aru scooter ko bhanda dherai nai farak chha. Sei karan le garda pani hola aile yo Nepali bazar ma ati nai lokpriya baneko chha. Plastic body को साथ metal body भाई देखो भाई बनने लागने सकता तो अब plastic body भाई पनी अति ने शानदार देखीं जा जोसमा foldable foot pad speed grab reels र दुई टा color looks में seat पनी दिए को सा इसको digital meter में घड़ी पनी दिए को सा जोसमा तब यात्रा करता घड़ी येर दे यात्रा करना सकने उनसा और कुरा तो छांदे सा यसमा केही फिचर्सहरु मिसिङ भए जस्तो लाग्छ जस्तै पार्किङ ब्रेक जुन अरु स्कुटरमा सजिलै उपलब्ध छ स्कुटरले 11.4 bpm पावरको साथै 11.5 न्यूटन मिटर टर्क जेनेरेट गर्छ यो स्कुटर 0 देखि 80 स्पिड सम्म एकदमै छोटो समयमा पुग्छ Cornering में stability एकदमै राम्रो छ किनकि 14 इन्च को ठूलो टायर राम्रो सस्पेन्सन र हाई ग्राउन्ड क्लियरेन्स ले गर्दा स्कुटर को राइडिङ पोजिसन कम्फर्टेबल हुनुको साथै स्पोर्टी फिल पनि दिन्छ यो स्कुटर थोरै अनकम्फर्टेबल भए पनि यसको पावर ले गर्दा अति नै आकर्षण गर्छ यदि तपाईलाई फरक लुक्स भएको पावरफुल टु व्हीलर चाहिएको छ भने एप्रिल SR 150 तपाईको बेस्ट चोइस हुन सक्छ